यो भयो हामीहरूको गिभन कुरा। यसलाई चाहिँ हामी पहिला गर्दा चाहिँ यसमा दुईटा क्वेसन प्रुभ गर्नुपर्ने छ, यो र यो। एउटामा चाहिँ स्क्वायर छ, अर्कोमा चाहिँ क्युब छ। पहिला चाहिँ हामी स्क्वायरवालालाई चाहिँ प्रुभ गर्छौँ, त्यसपछि चाहिँ क्युबको गर्छौँ। त्यसमा गर्दा अब 2 cos 2a को फर्मुला हामीहरूलाई थाहा छ। कसकै टर्ममा लेख्छौँ हामी, किन भन्दाखेरि हामीहरूलाई प्रुभ गर्नुपर्ने के छ त, हामीहरूलाई गिभन चाहिँ के छ, कसको भ्याल्यु दिएको छ। त्यही भएर हामी के गर्छौँ त, कसकै टर्ममा चाहिँ त्यो cos 2a को भ्याल्युलाई चाहिँ कसको टर्ममा चाहिँ लेख्छौँ, 2 cos स्क्वायर a माइनस 1। अब 2 1/2 1/2 ब्राकेटमा हाम्रो के त a प्लस 1/a। cos a को भ्याल्यु चाहिँ यहाँ राखिदिने। cos a को भ्याल्यु यहाँ राख्दा चाहिँ स्क्वायर पनि छ नि है। cos स्क्वायर a मा चाहिँ हामीले के गर्यौँ, cos को भ्याल्यु राख्यौँ। त्यसपछि -1 बाँकी नै छ यहाँ बाहिरपट्टि। यसलाई खोल्दा चाहिँ हाम्रो के हुन्छ त, 2/1 2 को स्क्वायर 4, 1/2 को स्क्वायर के भयो त 1/4। त्यसै गरी मैले यसलाई खोलेँ भने 2a डट 1/a प्लस b को स्क्वायर गर्दा 1/a स्क्वायर माइनस 1 हैन। 2 1 जा 2, यसलाई यस्तो गर्दा पनि हुन्छ 2 इन्टु 2 र 2 काटिएर जान्छ हाम्रो a स्क्वायर प्लस 2 मात्र बच्छ, a र a पनि यहाँ काटिएर जान्छ, प्लस 1/a स्क्वायर माइनस 1। अब मेरो यहाँ 1/2 बाँकी छ, म यसलाई के गरिदिन्छु त, खोलिदिन्छु। मैले यसलाई खोल्दा 1/2 ले भित्र मल्टिप्लाई पनि गर्नु पर्यो हैन। गर्दा चाहिँ a स्क्वायर बाई 2 प्लस 2/2 प्लस 1/2a स्क्वायर माइनस 1। मेरो यो 2 र 2 त काटियो। यसपछि a स्क्वायर बाई 2 प्लस यहाँ 1 बच्यो प्लस 1/2a स्क्वायर माइनस 1, प्लस 1 माइनस 1 0। a स्क्वायर बाई 2 प्लस 1/2a 2a स्क्वायर। यसमा मैले अब 1/2 कमन लियो भने के हुन्छ त, a स्क्वायर 1/2 कमन आइसक्यो, यहाँ भित्रपट्टि के बच्यो त a स्क्वायर, प्लस 1/2 कमन आउँदा यहाँ के बच्यो त 1/a स्क्वायर। यसरी के भयो त, हाम्रो फर्स्ट क्वेसन चाहिँ प्रुभड हुन्छ। यसै गरी दोस्रो क्वेसन गर्दा पनि गर्ने के हो त, सेम प्रोसेस हो। किनकि हाम्रो यसमा स्क्वायर छ, यसमा क्युब छ, हामीले केही पनि चेन्ज गर्नु पर्दैन। यसमा क्युबको फर्मुला लगाउने, यसमा cos 3a को फर्मुला लगाउनु पर्यो। सेकेन्ड क्वेसनमा चाहिँ यसमा हामीले के लगायौँ त, cos 2a मा cos 2a को फर्मुला लगाउँदा कसको टर्ममा निकाल्यौँ, cos 3a को फर्मुला पनि कसकै टर्ममा निकाल्नु पर्यो। अनि भ्याल्यु हाल्ने, काट्ने, यहाँ काट्दा यहाँ चाहिँ हामीहरूको जस्तै यहाँ स्क्वायर आएको छ, क्युबको क्वेसन गर्दा चाहिँ यहाँ क्युब आउने भयो, यहाँ क्युब आउँछ, यहाँ क्युब आउँछ, आउँदा लास्टमा यसरी आउँदा यहाँ पनि 1/2 नै कमन आउँछ। 1/2 कमन आउँदा भित्रपट्टि के बच्छ, क्युब, यहाँ क्युब। यसरी हाम्रो के हुन्छ त, प्रुभ हुन जान्छ। सो त्यो क्वेसन चाहिँ मैले कसको लागि छोडेँ त, मेरो लागि छोडेको होइन। त्यो क्वेसन इक्जाम दिने मान्छेको लागि छोडेको मैले। इक्जाम दिन जाने मान्छे म हो त होइन नि। त्यही भएर त्यो क्वेसन जसले इक्जाम दिन जान्छ त्यसले प्र्याक्टिस गरेर जानु पर्यो। यसपछि हामी अर्को क्वेसन गर्छौँ। अर्को एउटा अलि डिफ्रेन्ट टाइपको क्वेसन लिन्छौँ यो पनि हामी, किनकि सेम टाइपको क्वेसन गर्नु त्यति युजफुल लाग्दैन मलाई। तपाईहरुले चाहिँ गर्नु पर्यो नि। फेरि म चाहिँ यहाँ डिफ्रेन्ट टाइप्सको क्वेसनको आइडियाहरू दिन्छु। एउटा चाहिँ अब हामी के गर्छौँ भन्दा एउटा लामो क्वेसन गर्छौँ क्या, जस्तै सल्भ गर्दा चाहिँ अलि लामो होस् क्या, गर्न पनि मजा आउँछ नि त्यस्तो क्वेसन त। सोल्युसन अब के हुन्छ भन्दाखेरि हामीलाई के लेख्छौँ त, हामी पहिला गिभन लेख्छौँ। गिभन के छ त हामीसँग 2 tan a माइनस इज इक्वल्स टु 3 tan b छ।
हामीलाई प्रुभ गर्नुपर्ने के छ त टु प्रुभ के छ त tan a minus b is equals to sin 2b upon 5 cos 2b। अब हामी हियर के गर्छौं त जे दिएको छ नि त्यहीबाट सुरु गर्छौं के हामी चाहिँ 2 tan a is equals to 3 tan b। tan a is equals to 3 tan b by 2। के गर्छौं त अब हामी LHS लिन्छौं is equals to tan a minus b। tan a minus tan b upon 1 plus tan a dot tan b। यहाँ tan a minus b को के गरेँ त मैले फर्मुला लगाएँ। अब मसँग tan a को भ्यालु चाहिँ छ। tan a को भ्यालु हुँदा त अब मैले के गर्छु त tan a को भ्यालु tan a जहाँ पनि छ नि सबै ठाउँमा मैले tan b हाल्दिन्छु। जस्ट रिप्लेस गरिदिने भ्यालु छ भने त के गरिदिने हो रिप्लेस गरिदिने हो 3/2 tan b डट tan b हैन। अनि त्यसपछि चाहिँ के भन्दाखेरि 3 tan b minus 2 tan b के गरेको त मैले यो एलसीएम लिएको। एलसीएम लिएर यहाँ तलपट्टि के बच्यो त 2। त्यस्तै गरी यहाँ तलपट्टि एलसीएम लिँदा तलपट्टि 2 बच्छ। मैले यसलाई के गरेँ माथि ल्याइदिएँ। त्यसै गरी 2 plus 3 tan b 3 tan square b यहाँ 1 छ यहाँ 1 छ मल्टिप्लाई यो 2 र यो 2 काटेर गयो। त्यस्तै गरी tan b 3 tan b minus 2 tan b 1 tan b 2 plus 3 tan square b tan square b। यसपछि हुन्छ हामीहरुको के त अब के भन्दाखेरि हामीहरुलाई यहाँ एन्सर त हामीहरुलाई tan को टर्ममा चाहिएको छैन। हामीलाई sin र cos को टर्ममा चाहिएको छ के एन्सर चाहिँ। अब sin र cos को टर्ममा चाहिएको छ एन्सर भनेपछि चाहिँ हामीलाई tan लाई sin र cos मा चेन्ज गर्नु त के छ त एकदमै सजिलो छ। sin b upon cos b 2 plus 3 sin square b upon cos square b हैन। यस्तो भइसकेपछि अब फेरि अझ के गर्छु त म कमन लिन्छु sin b upon cos b is upon 2 cos square b plus 3 sin square b upon cos square b। यस्तो गर्दा sin b upon के त cos b into cos मैले स्क्वायरलाई चाहिँ के गर्दिए भन्दाखेरि दुईटामा लेख्दिए क्या काट्न मलाई सजिलो होस् र 4 नहोस् भनेर। त्यही भएर 2 cos square b plus 3 sin square b cos b काटियो। cos b काटिएपछि के बच्यो त मेरो sin b डट cos b अपन 2 cos square b plus 2 cos square b plus 3 sin square b। अब मैले sin b डट cos b 2 cos square b plus 3 1 minus cos square b गरे। साइनलाई मैले के गरेँ त cos को टर्ममा लिए। मलाई यहाँ प्रुभ गर्नुपर्ने के छ त cos 2b छ। cos 2b भएको कारणले गर्दा मलाई तलपट्टि चाहिँ के चाहिन्छ डिनोमिनेटरमा चाहिँ cos चाहिन्छ। त्यही भएर 2 cos square b plus 3 minus 3 cos square b
अब यसमा मेरो के भयो त cos b 2 cos स्क्वायर b माइनस 3 cos स्क्वायर b गर्दा के भयो त मेरो 3 माइनस cos स्क्वायर b। यहाँबाट चाहिँ माइनस आएको मेरो यो माइनस चाहिँ sin 2b हो कि नै यो फर्मुला sin 2a को फर्मुला के थियो sin 2a को फर्मुला 2 sin a डट 2 cos b थियो नि 2 थियो यहाँ चाहिँ 2 sin a डट cos b थियो हैन यो थियो 2 थियो तर मसँग के छ 2 छैन नि। अब म के गर्छु थाहा छ यहाँ चाहिँ 2 थपिदिन्छु थपिदिए यहाँ थपेपछि यहाँ चाहिँ 2 छुटेको रहेछ मेरो यो 2 यहाँ अनि मैले यहाँ पनि 2 थपिदिएँ यो 2 र 2 काटिदा त के हुन्छ 1 नै बच्छ नि फरक पर्यो त परेन म्याथमा म्याजिक हुँदैन। थप्दा मैले के गरेँ तल र माथि दुवैपट्टि थपेँ डिनोमिनेटर र न्युमिनेटरमा दुवैमा थप्दा के हो त काटिएर जान्छ त्यो फरक परेन। अब यहाँ तलपट्टि के भयो त 3 2 जा 6 2 2 जा 4 cos स्क्वायर b अनि 6 माइनस 1 प्लस cos 2b मैले के भनेको थिएँ cos 2b इज इक्वल्स टु cos स्क्वायर b माइनस 1। यो फर्मुलाहरू जुन cos को बेला cos 2b को फर्मुलाहरू cos को टर्ममा लेख्दा के हुन्छ युज हुन्छ भनेको थिएँ नि हो त्यही फर्मुला यहाँ युज गरेको 1 प्लस cos 2b sin 2b अपन 6 माइनस 1 माइनस cos 2b हैन। अब यहाँ के भयो भन्दा मेरो sin 2b अपन 6 माइनस 1 5 माइनस cos 2b आयो त मेरो के हो यो RHS। क्वेसन लामो छ तर के छ इजी छ इजी फर्मुलाहरू युज भएको छ।